Pundits in the house. Welcome to the third episode of FPL Pundit, and now is the business end of the season. Today, you can catch us before every game week with topics related to FPL, and nothing but FPL. We are bound by lockdown, so we are coming live virtually, but do promise that we will be back again to our set once the situation eases. I hope you are all ready for what is going to be expected from this thrilling Premier League season and even more thrilling Premier League FPL season. And I think almost all managers are ready with their teams to compete in Nepal's favorite online fantasy sport competition. So do tune in to our channel and be part of Nepal's first and only FPL show. That's FPL Pundit. We have a lot of things to cover as it's first game week and it's too very tricky with just 8 games to be played. So for this purpose, we have a special guest to have a proper discussion around this whole thing. He is a Nepalese manager with whom I have a personal connection of my own. He is a very good friend of mine, as well as who was able to crack the top 20 overall FPL ranking in the year 2016-17, and which is one of the best ranking Nepaliहरूको बाडक चाहिँ. So introducing Mr. Parivesh Chilwal. By the way, he is an Arsenal fan, so if you sniff a little biasness today, feel free to point out on the comments below. Parivesh, के छ हालखबर? ठिक छ. Thank you for the invitation, Torun, and very glad to be here. एकदम हाम्रो लागि त जोशुआ बुल भने पनि एलेक्जेन्डर अन्टोनोभ भने पनि हाम्रो लागि परिवेश चिलवाल भनेपछि वी हैव दैट स्टेचर कि हाम्रो लागि एउटा मेजर गेस्टको रूपमा हामीले बोलाउन प्रयास गरेको र हाम्रो इन्भिटेसन स्वीकार दिएकोमा चाहिँ एकदम धन्यवाद भन्दै हैन. लेट्स गेट ब्याक टु द टपिक, टु द मेन टपिक्स. अब इपिएल पनि सुरु हुन लाग्यो. अस्ति भर्खर सकिए जस्तो लाग्छ, फेरि सुरु भयो त. अब कोरोनाले गर्दा सिजन एक्सटेन्ड भएर फेरि अब 1 महिना पनि भएको, 1 महिना 10 दिन जतिमै सुरु हुन लागेको छ. अब भेरी एक्साइटेड टु बी. अब हामी त एफपीएल आर्सेनल फ्यान, आर्सेनलबाट भन्दा पनि अब एफपीएल तिर धेरै फोकस हुन थालेको छ आजकल. अब यसपालि चाहिँ आर्टेटाले गर्दा धेरै नै आश आइरहेको छ. डिफेन्सहरू सर्ट आउट गर्दैछ बिस्तारी. अब टाइम त लाग्छ. मलाई अहिले पनि अब टप 4 हुन्छ भन्ने धेरै आश त छैन, तर वी आर इन राइट डाइरेक्सन. So how do you think this PL season is going to pan out? किन भन्दाखेरि ओभरअलमा हेर्नु पर्दा आफ्टर कोभिडको सिचुएसन र मेजर साइनिङहरू पनि छ के कतिवटा टिमको. सो के हुन्छ जस्तो लागिरहेछ? म चाहिँ अब यसपालि अब सबसे स्ट्रङ लिग जित्ने नै भन्ने चाहिँ म अब सिटी. लिभरपुलले अब लास्ट सिजन त्यस्तो धस्तै बनाएर जित्दा पनि, तर अहिले माहौल चाहिँ अब धेरैजनाको लगभग अब तपाईको भन्नुपर्दा 2/3 प्रेडिक्सनमा सबैले सिटीले नै जित्छ भनिरहेको छन्. अब लिभरपुलको चाहिँ अब त्यो कोभिड पछि रिस्टार्टमा हल्का आउट अफ फर्म, प्री सिजनले गर्दा नि मान्छेहरूले हल्का लिभरपुललाई चाहिँ इग्नोर गरिरहेछन्. म चाहिँ अब लिभरपुललाई त्यसरी चाहिँ इग्नोर गर्दिन, तर स्क्वाड हेर्दा चाहिँ तपाईको अब सिटीकै सबसे स्ट्रङ छ. त्यो भएर सिटी नै फेभरेट हो, तर लिभरपुल क्लोज. अनि अब अरू हेर्दा चाहिँ युनाइटेडको चाहिँ अब आफ्टर कोभिड युनाइटेडले अब एकदम बवाले खेल्यो हैन, तर अब अहिले नयाँ सिजन ट्रान्सफरहरू हेर्दा चाहिँ चेल्सी एकदम डेन्जरस. अब सबै स्क्वाड जेल भयो भने चाहिँ चेल्सी पनि एकदम डेन्जरस देखिरहेको छु हैन. अब नयाँ साइनिङहरू ह्याभर्ज, वेर्नर, जिएचहरू हेर्दा चाहिँ अब चेल्सीको एट्याकमा चाहिँ बवाले गर्ला जस्तो छ, तर डिफेन्सिभली चाहिँ अझै पनि चेल्सी पछाडि नै छ जस्तो लाग्छ मलाई. अब अरू भनेको टोटनम आर्सेनल भनेको मलाई अब 5-6 कै लागि ब्याटल हुन्छ जस्तो लाग्छ. टप 4 चाहिँ हामीलाई अलि गाह्रो नै छ.
एकदम अब दिस सिजन इज गोइङ टु बी रियली एक्साइटिङ होइन, किन भन्दाखेरि हाम्रो अहिलेसम्म नदेखेको प्रिमियर लिगमा अनौठो अनौठो साइनिङ के रेटेड साइनिङ भनौँ न आएको छ होइन। अनि फ्रेङ्कली भन्नुपर्दा सिटीको लागि रिडेम्सन हो, लिभरपुलको लागि चाहिँ 30 इयरको ड्राउट पछि 2 इन अ रो भन्ने अपर्च्युनिटी हो के। सो के हुन्छ जस्तो लाग्छ, सिटी वुड बी मोर हङ्ग्री कि लिभरपुल? यस्तो छ, अब प्रिमियर लिग लगातार दुईचोटि जित्नु चाहिँ अहिलेको सिचुएसनमा अब एकदम एकदम गाह्रो चिज हो। लिभरपुलले अब लगातार दुईचोटि, अब लिभरपुलले त त्यो 1 पोइन्टले हार्यो नि सिटीसँग, जुन 96 पोइन्ट लिएर आएर पनि त्यो सिजन बापत पनि सेकेन्ड सिजनमा आएर 99 पोइन्ट ल्याएर लिग जित्नु भनेको चाहिँ त्यो एकदम क्लोपले बबाले गरेको हो होइन। अब त्यही हङ्गरलाई मेन्टेन गरेर फेरि लिग जित्न चाहिँ गाह्रै छ विथ द सिटी टिम। नाउ चेल्सी विल गिभ अ टफ फाइट, युनाइटेड अल्सो इम्प्रुभिङ। सेन्सो आयो भने युनाइटेड पनि बवाल हुन्छ होइन। तपाईँको अब युनाइटेड र चेल्सीले चाहिँ टप 2 सिटी र लिभरपुलसँग चाहिँ ग्याप चाहिँ राम्रै क्लोज गर्छन् जस्तो लागिरहेछ। पहिलाको जस्तो 20-22 पोइन्ट 30 पोइन्ट जति छ नि त्यो चाहिँ यो सिजन हुने म देख्दिनँ। धेरै भए 10-12 पोइन्ट हुन्छ। अब आर्सेनल पनि आर्टेटाको अन्डर एकदम इम्प्रुभ गरिरहेको छ होइन। अब त्यही पनि लिगमा चाहिँ मलाई कपतिर चाहिँ बरु सरप्राइज गर्न सक्छ, लिगमा चाहिँ अझै गाह्रो छ आर्सेनललाई। अब जोसेको चाहिँ फर्स्ट फुल सिजन केही पनि भन्न सकिन्न, बिकज हि हेभ द हिस्ट्री अफ डुइङ भेरी वेल इन हिज फर्स्ट सिजन। भनौँ जोसेले जहिले पनि फर्स्ट फुल सिजनमा बवाल गर्छ भन्ने एउटा छ नि। अब त्यो चाहिँ अब यसपालि टोटनममा के गर्छ भन्ने कुरो हो। तर टोटनमको स्क्वाड त्यस्तो पहिलाको जस्तो त्यो मिडफिल्डमा खासै क्रिएटिभिटी छैन। त्यही भएर आर्सेनल टोटनम चाहिँ 5-6 लागि। अब अरू सरप्राइज प्याकेज भनेको चाहिँ यो सिजनको मलाई साउथह्याम्पटन हुन्छ जस्तो लागिरहेको छ, किनभने आई रेट राल्फ हुजेनहोटल भेरी, बिकज हि इज अल्सो कल द यु नो पोर मेन्स जर्जन क्लोप। साउथह्याम्पटनको आफ्टर कोभिडको फर्म हेर्ने हो भने सिटीलाई हराएको होइन, त्यो अनएक्सपेक्टेड रिजल्टहरू र कमिङ ब्याक टु द फर्मको केस थियो कि। सो भने जस्तै मेबी अन्डर द रेडारवाला टिम हुन सक्ने सम्भावना चाहिँ छ यसपालि। तपाईँको मिड टेबल बटम टिमबाट यसपालि सरप्राइज गर्ने भनेको चाहिँ साउथह्याम्पटन देखिरहेको छु मैले। अनि क्यान लिड्स पुल द अपसेट, किन भन्दाखेरि आफ्टर 16 लङ इयर्स द फियर्सेस्ट राइभल अफ म्यान्चेस्टर युनाइटेड हेभ कम ब्याक। सो के हुन्छ जस्तो लाग्छ लिड्सको चाहिँ? लिड्स मलाई रेलिगेसन चाहिँ सर्भाइभ गर्छ ढुक्कै, किनभने बिस्ला हेज द रेपुटेसन, बिकज इज टाइप अफ नो नोनसेन्स टाइप म्यानेजर। सो हिज स्क्वाड विल बी फुल्ली ड्रिल्ड। आफ्नो ट्यालेन्ट भन्दा पनि उनीहरू 100% दिने टाइपको लिड्स चाहिँ त्यसरी खेल्छ। आई थिङ्क दे विल सर्भाइभ रेलिगेसन। अल्सो दे माइट सरप्राइज अस, दे माइट इभन फिनिस टप 10, you never know, because Bisla has that type of managing capacity. So they can be Wolves of last season and finish in the top half. So finally, relegation candidates. Whom are the potential relegation candidates this time around? रेलिगेसन भन्ने मेरो अब 3 जना मैले भन्नु पर्दा चाहिँ एउटा फुलह्याम, अब्भियसली फुलह्याम, अनि वेस्ट ब्रम, and I think it will be third will be between Villa, I think West Brom, Villa and Fulham. सो फाइनली आर्सेनल फ्यान भए हुनाले होइन यो सोध्नै पर्छ क्या मैले, यो चाहिँ मेरो ड्यु डिलिजेन्स भन्छ, आर्सेनल चाहिँ एक्ज्याक्टली कुन पोजिसनमा फिनिस गर्छ होला? मलाई आर्सेनल 5th कि 6th, अब हुन त आफूलाई अब टप 4 नै भए जस्तो भइदिए हुन्छ जस्तो लाग्छ। तर टप 4 हुनको लागि अब म्यानेजर त हाम्रो आर्टेटा, आई रेट हिम भेरी हाइली होइन। तर वी डोन्ट ह्याभ स्क्वाड। आर्टेटा म्यानेजर राम्रो भए पनि हाम्रो त्यो क्वालिटीको स्क्वाड छैन। अपार्ट फ्रम ओभरम्यान, आई थिङ्क देयर इज नो एनी अदर वर्ल्ड क्लास प्लेयर्स इन आवर स्क्वाड। अब ओजिल वाज वर्ल्ड क्लास बट हिज फिनिस्ड, काम छैन अब होइन। अब लाकाजेटे इज अ वर्ल्ड क्लास स्ट्राइकर, इफ ही फाइन्ड्स हिज सुइटेबल टिम he can be world class. He is a very good finisher, but हाम्रो आर्सेनलमा अब रेगुलरली पनि खेल्न पाउँदैन, हाम्रो गेम सिस्टमसँग
उसको त्यस्तो धेरै राम्रोसँग कनेक्ट पनि हुँदैन बिग गेममा हामीलाई अब हाई प्रेसिङ फरवर्ड चाहिन्छ जो चाहिँ एन्केटिया मार्टिनेलीहरूले गर्छन् त्यही भएर आर्टेटा प्रिफर मार्टिनेली एन्केटिया अप फ्रन्ट रादर देन लाकाजेटे अब सानोतिनो गेममा चाहिँ लाकाजेटेलाई अगाडि खेलाउँछ तर अब हामी केही गर्नु छ भने चाहिँ हामीले ठुलो गेममा पनि रिजल्ट निकाल्नुपर्छ अब अस्ति कपमा चेल्सी युनाइटेड लिगमा पनि लिभरपुललाई हरायो अब त्यस्तो पर्फर्मेन्स चाहिँ कन्सिस्टेन्टली आउन एकदम गाह्रो हुन्छ त्यो चाहिँ अब लिभरपुलसँगको त लिगको त म लक्की विनै मान्छु सिटीसँग चाहिँ एकदम ट्याक्टिकल मास्टर क्लासै दिएको हो आर्टेटाले होइन एकदम सो होपफुल जितोस् आर्सेनलले मी बिङ एन आर्सेनल फ्यान मेरो पनि सोच त्यही हो होइन अब हुन एज एन होस्ट बायस्ड हुनु हुँदैन भन्छ तर अब एट द एन्ड अफ द डे अब आफ्नो टिम भने आफ्नो टिमै हुन्छ होइन सो यति भन्दै हाम्रो इपिएलको सेगमेन्ट सकाएर नाउ आई थिङ्क वी सुड बी मुभिङ टु आवर मेन सेगमेन्ट जेको लागि हाम्रो मेन गेस्ट बोलाएको छौँ द्याट इज अल अबाउट एफपिएल सो टुवर्ड्स एफपिएल सेगमेन्ट So let's move forward to our main subject. Are we set up and ready to go for 2020-21 season? Kesa? Yeah, I'm very excited because FPL has become our part of our life. It's it has made our football very interesting. Without FPL, we don't watch that many games, but with FPL, we now are starting to watch even smaller games like Burnley versus Aston Villa, this type of game. So with FPL, the football season is getting very interesting, and it has become a really a global game because nowadays there are many people now, around 50K, 50,000 people in Nepal are playing FPL, so it's very exciting. So I'm looking forward to this season already, and I can't wait for tomorrow. Oh, absolutely. Okay. The FPL thing has got everybody by storm के यो पालि होइन फ्री लिगहरू हेर्ने हो भने पनि यति धेरै छ कि होइन लिगको आफ्नोमा इन्ट्री गर्दा गर्दा लिग कम्प्लिट हुन्छ होइन अझै फ्री लिगहरू देखिन्छ कि सो यो पालि जस्तो एकदम रमाइलो सायद अहिलेसम्मको 9 वर्षमा भएको थिएन होला के लाग्छ आफूलाई त्यो जुन रूपले आइरहेछ कि ग्रो भएको यहाँबाट त एकदम क्लियर देखिने स्थिति छ नि त अहिले चाहिँ एफपिएल चाहिँ किन एक हिसाबले किन ग्रो भइरहेछ भन्दा पनि बिकज इट गिभ्स यु अ लट अफ फन अल्सो मान्छेहरूलाई अब अफिस काममा साथीभाइहरू भेला हुँदा पनि एफपिएलको गफ जता जतै चलिरहन्छ कि आजकल सो इट हेज बिकम पार्ट अफ एभ्रीबडीज लाइफ हु लभ्स टु प्ले फ्यान्टासी एन्ड अल्सो हु लभ्स टु वाच फुटबल इट्स हेड बिकम द सब्जेक्ट अफ देयर टकिङ अल द टाइम सो 2016-17 season के याद आउँछ 2016-17 was a very special season for me because I finished Nepal #1 and also I finished the overall world rank of 20. It was a very special season for me. I can never forget it because एकदम त्यो amazing season. अनि त्यो 2489 that क्रुशल पोइन्ट वाला जुन हुन्छ नि त्यो 2489 अनि कस्तो कस्तो फिल हुन्थ्यो किन भन्दाखेरि हाम्रोमा यो अन्डरग्राउन्ड सिन जस्तो हो कि एफपिएल भने हाम्रो पहिला होइन त्यति बेला खासै मेन स्ट्रिम थिएन कि होइन तर पनि त्यो वर्ल्ड ऱ्याङ्किङमा हुन्छ नि होइन ओके टप 20 मा फिनिस गरे भन्दाखेरि वाट वाज इट लाइक के फिलिङ कस्तो थियो के त्यति बेलाको त्यस्तोको म 5-6 विक बाँकी थियो I have a chance of winning it. I was like 30-40 points behind overall first. अब 5-6 विक बाँकी हुँदा म चाहिँ फर्स्ट पोजिसनबाट जम्मा 30-40 पोइन्ट मात्रै पछाडि थिएँ and I had a very good chance. I thought I had a good chance to win and at last I finished. Going into last 38 game week, I was all 11. So in the last week, I dropped from World 11 to World 20. So it was
the amazing. It itself being the World 20. No one from Nepal finished that higher ever before. होइन And in the same season, अहिलेसम्म छैन पनि के सायद, किन भन्दाखेरि भने नि सबैजना त्यो 2200देखि 2300को मार्जिनमा थियो क्या लास्ट सिजन पनि होइन, त्यो 2400को मार्जिन भने पनि नेपाल टप हुने मार्जिनहरू मध्ये थियो कि होइन। सो त्यति बेला झन् त्यो गर्नु भने इट वाज लाइक राम्रो कुरो, बबाल कुरो हो के। अनि यसलाई चाहिँ मैले कहाँसँग जोडेँ भन्दाखेरि कतिलाई थाहा छ छैन, त्यो सिजन हाम्रो नेपालबाट अर्को एउटा पनि काम भएको थियो कि एफपिएल कपमा विवेक थापा ब्रोले चाहिँ एफपिएल कपै जितेको हो के। सो हाम्रो परिवेश ब्रोले चाहिँ यसलाई एपिटोमाइज गर्ने मात्र होइन कि त्यति बेला जब नेपाल चाहिँ वर्ल्ड स्टेजमा चिनिएको थियो त्यति बेलाको बेला परिवेश ब्रो वाज द वान हु वन इट अल भन्नु पर्यो कि मैले भन्दाखेरि चाहिँ। Vivek, he won the FPL Cup. That was great for the Nepali manager. He was finished second behind me in Nepal. So it was a very proud moment for Nepal here to win the FPL Cup, because I think you can win FPL overall, but to win FPL Cup it's even harder, I think, because it's too much luck and too much planning needed. त्यो भने Because you need to वर्षभरिको मेहनत लगाउनै पर्छ, अदरवाइज सम्भव छैन। the FPL Cup is once in a millennium. It's that difficult. I think it's even difficult. It could be easier to win FPL rather than FPL Cup. I'll say like that, because it's too much. You can predict. You can get 100 points and still get out of FPL Cup. It works like that, you know. Absolutely. So, The thing is, that was the season that epitomized the whole Nepalese fantasy culture and Nepalese fantasy scene के होइन, किन भन्दाखेरि नेपालबाट टपमा पुग्नु, नेपालबाट एफपिएल कप हामी खेलिरहेको मान्छेलाई पनि के हुन्छ भन्दाखेरि हामी वी वर सपोर्टिङ द्याट गाई के, ल को होइन सपोर्ट गर्नुपर्छ, एटलिस्ट एकजना गइरहेको चाहिँ खुसी लाग्थ्यो के। सो द्याट वाज हाउ इट अल प्यान्ड आउट के होइन। सो अपार्ट फ्रम द्याट त्यो के थियो त्यति बेला, किन भन्दाखेरि कुरो हुन्थ्यो कि हुन्न थियो, ब्रोसँग कनेक्सनमा थियौँ त हामी, किन चाहिँ ब्रो फर्स्ट विवेक ब्रो सेकेन्ड होइन। सो कुनै रूपले कनेक्टेड थियौँ हामी त्यो दौरान। थिएन त्यो सिजन चाहिँ मेरो, अब म पहिला पनि एफपिएल चाहिँ खेल्थेँ होइन। त्यो सिजन चाहिँ मैले अब हल्का टाइम दिएर सिरियसली खेल्न थालेको चाहिँ त्यही सिजनबाट थियो। पहिला चाहिँ त्यस्तो खासै खेलिन्थेन, कहिलेकाहीँ खेलिन्थ्यो, यसो टिम देख्यो भने मिलाइन्थ्यो। मैले अब हल्का टाइम दिएर हल्का ध्यान दिएरै खेल्न थालेको चाहिँ त्यही सिजनबाट थियो होइन। अब त्यो सिजनबाट चाहिँ अब अहिले त्यसपछि चाहिँ अब रेगुलरली एकदम टाइम दिएर अब यताउता रिसर्च गरेर पनि खेल्न थालियो होइन। त्यसपछि त झन् मान्छे त्यो सिजन पनि मलाई अब धेरैले अब नचिनेको भाइहरूले नचिनेको साथीहरूले मेसेज गर्थे कि मलाई, अब दाइ यसपालि तपाईँले जित्नुपर्छ है भन्दै अब ऱ्यान्डम मेसेज आइरहन्थ्यो कि मलाई। इभन फरेनर युज टु मेसेज मी, ब्रो क्यान यु कनेक्ट, त्यस्तो मेसेज आइरहेको थियो। उनीहरूले कहाँबाट सर्च गरेर पत्ता लगाएर मेसेज गरिरहेको थियो कि मलाई। त्यही त द थिङ इज those who play this game होइन, they understand कि यो पोजिसन इज लाइक त्यो हुन्छ नि त्यो हल अफ फेम वाला हो क्या नेपालको लागि त, मेबी हल अफ फेम भन्छु क्या म यसलाई होइन। सो आई वुड ट्याली द्याट पोजिसन विथ हल अफ फेम अफ नेपाल इन फ्यान्टेसी प्रिमियर लिग सिन एज ओभरअल होइन। बट अपार्ट फ्रम द्याट, what was the best strategy that you adopted that time around, and who were your main players who you turned out for getting points throughout the season? त्यो सिजन चाहिँ मेरो मेन पार्ट भनेको पेसेन्स, बिकज आई होल्ड द प्लेयर्स हु वर नट डेलिभरिङ। फिर्मिनो फर इक्जाम्पल, फिर्मिनो he went blank for 9 or 10 games in a row, but I still hold him and he got me like 15 points, 12 points then after. Also main players where I was very lucky that I was able to jump early on the players from like Lukaku. As soon as I got him, he scored the hat-trick against Sunderland. Then I jumped to Sanchez very early. He started this. That was the Sanchez best season, and I jumped into him very early, and he started delivering right from the start. And also that game where he got hat-trick and assist versus West Ham, he was my captain that week.
So also other main players were Kane, Oli, and second half of the season Joshua King. He never stopped scoring as soon as I got him until the last of जोसुवा the season. जोसुवा किङ व्हाट डिड यु थॉट व्हेन यु ब्रट जोसुवा किङ किन भन्दाखेरि त्यो Because सोचिन्न नि त युजली because when I got Joshua King, it was the blank game week. It was the blank game week, and I have to got to get some player who plays that week. And Bournemouth played West Ham that week, and West Ham was like very easy fixtures. And also Joshua King was scoring against all the big teams even before. So he was delivering and he had very good stats. And also when I watched the game, he was playing up front, up front, and he was delivering. And also it was the blank, so I have to got to get the 11 players for my team, and he was the best option. So I got him, and then he scored hat trick in that game. And then after वान that, he never. वान एनदर प्लेयर जो चाहिँ अलोन्जो फुल सिलिन्डर फायर गरेर बेला पनि यु गट your team around, that was Harry Maguire from Hull City. What was your thought behind Yeah, it? because Harry Maguire, I got him, and maybe he never got clean sheet, but still he got me. I think 2 goals, like 2 goals when I got him, because all the set piece the whole city were delivering, it was all over his heads, and he was very attacking. All the heads he got in the box whenever corner or indirect free kick, he was all over that balls. So I got him. Alonso, yeah, Alonso was firing, and I never got chance to him because that season my strategy was all about getting cheap defenders and rotating them. I hardly got any defender over 5 million that season. I was like rotating all the cheap defenders. So one week when there was a week when Alonso got 2 goals and he scored 21 points, and it was very depressing that week. I thought, how could I go without this player? Alonso was, but still I resisted Alonso, and I kept the intact with my attack. That season, I never changed my attack for around 15 to 17 game weeks. It was same attack. So temperament is the main key factor, and temperament Uh, as well uh, as perseverance भन्नु पर्यो मेरो विचारले चाहिँ. Also patience. If you got a quality player, let's say if you have good quality player, you can be patient. I'm saying if you have good quality player, you can get some random player, some sit player, and can't have patience. But if you have got quality player who can score, who can assist, or who you trust will deliver in a time, you can show patience in such players. But you can sign like players like Pukki, Wilson, and have patience. That's the Absolutely. main factor. Passion is the name of the game, absolutely, without any doubt. And this is Yeah. a great feat that you pulled off. You सकिँदैन के when people are aiming for 50K and 30K, you were able to go all above and get that coveted position of 20 and Nepal first. अहिले पनि नेपाल फर्स्ट हुन्छन्, तर एक्ज्याक्टली वर्ल्ड ऱ्याङ्किङमा त्यो लेभलमा मैले अहिलेसम्म देखेको छैन. सो kudos to you, and even after a long time, again, congratulations for that season. 2016-17 Okay. was your season भन्नु पर्यो के. I'll tell you another thing. In 18-19 season also, in the January, at the end of December, I was old 33. And I thought this is the season I win because I was very excited. Because old 33 at the end of the game week 18 or 19. But after that, after when the new year started, after January, then until the last of the season, I got red arrow until every game week, and I finished 12K. So it's FPL. FPL is a game of uncertainties and unpredictabilities. You never know, but you make your own luck. You get lucky, but not luck all the time that it works. But you
you need to make your own luck. That's the main. People will say FPL is a game of luck. You need to have lucky, but it's you who make the luck. So if Absolutely. you need, So viewers, everyone or anyone, Parivesh would not only be उहाँ खाली यहीवटा होइन है, he would be our returning pundit. So if anyone wants to know what he is thinking about or दिमागमा के चलिरहेछ भने बुझ्नु छ भने stay tuned हैन. हाम्रो अरू पनि एपिसोड आउनेछ. We'd have much more episode and we'd have much more opportunity to interact with such a marvel of a gem of person. किन भन्दाखेरि धेरै कम यस्तो मान्छेहरुसँग इन्टरेक्ट गर्न पाइन्छ who have done that and been there के हैन. सो त्यो भन्दै आई थिंक अब पुरानो दिनका अलिकति धेरै कुरो भयो. नाउ टुवर्ड्स न्यू सिजन, न्यू होप, न्यू थिङ एन्ड अन टु द न्यू सिजन. सो अबको नयाँ सिजनको लागि चाहिँ टुवर्ड्स आवर नेक्स्ट सेगमेन्ट. सो मुभिङ अन टु न्यू सिजन. अब सुरु हुन लागिसक्यो हैन. अब एभ्रीवन इज क्रिएटिङ सो मच अफ ड्राफ्ट. मैले 20 वटा बनाउनु भइसक्यो के. सो हाउ मेनी ड्राफ्ट्स हैव यु क्रिएटेड टिल डेट? मैले चाहिँ सुरुमा अब एफपिएल ओपन हुन साथ एउटा बनाएर छोडेको थिएँ. अनि त्यसपछि मेसी आउने हल्लाले मलाई केही पनि त्यसपछि त्यतातिर ध्यानै गएन. अब मेसी आयो भने जति ड्राफ्ट बनाए त्यो कुनैको काम हुन्थेन. किनभने मेसीको लगभग 90% ओनरसिप, सबैको क्याप्टेन. सो अनि अरू स्क्वाड सबै गडबड हुन्छ. त्यो भएर अब मेसी नआउने भनेपछि मैले अब एउटा ड्राफ्ट बनाएर छोडेछु. अब भोलि बिहान अब हल्का चेन्जेस भइरहेछ. अब दिनदिनै एकचोटि खोल्यो भने एउटा चेन्ज हुन्छ, अर्कोचोटि खोल्यो भने अर्को चेन्ज हुन्छ. अब यो म्यानेजरहरूको प्रेस कन्फरेन्स अब के सुनेर अब ट्रान्सफर रिमर, अब जस्ट लाइक ट्रान्सफर रिमरहरू खेलेपछि कुनै प्लेयरको अब प्लेसहरू धरापमा छ कि होइन, अब त्यस्तोले पनि धेरै फ्याक्टर गर्छ. सो अब फाइनल ड्राफ्ट चाहिँ अब भोलि बिहान अब उठेर फ्रेस माइन्डमा होइन बनाउने सोच्दैछु. अहिलेको चाहिँ अब this season is really tricky. This season is really tricky. अनि for the first time the first game week is blank. हैन, अझ गेम विक ब्ल्याङ्क मात्र भन्दिन के. दुईटा मेजर टिम, दुईटामा भन्दिन तीनटा मेजर टिम के, दुईटा हेभी बेट्स, एउटा चाहिँ अन्डर द बेल्ट वाला टिम हो के. द्याट इज सिटी, युनाइटेड एन्ड बर्नली. बर्नली पनि एउटा हो के हैन. सो यो तीनवटा टिमको ब्ल्याङ्क हुँदाखेरि हैन, यो टिम बनाउन कति सजिलो गाह्रो कति लागिरहेको थियो स्टार्टिङमा? म चाहिँ अब मैले अहिलेसम्म खेलेदेखि यस्तो ट्रिकी स्टार्ट सिजनको, यस्तो ट्रिकी स्टार्ट चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ होइन. फर्स्ट टुमै बिकज एभ्रिबडी वान्ट्स म्यान सिटी प्लेयर, एभ्रिबडी वान्ट्स म्यान युनाइटेड प्लेयर. बिकज म्यान युनाइटेड फिनिस्ड द लास्ट सिजन भेरी स्ट्रङली. दे वर वान अफ द बेस्ट टिम आफ्टर कोभिड रिस्टार्ट. सो Bruno was on fire, Marcelo was on fire, Greenwood was the bargain of the decade at 4.5 striker. And also there's a Rashford and also United defenders, they were also very cheap. Also City, they can score 4-5 goals any game. No matter who is the opponents, they can score 4-5 goals anytime. And this season, we have both team blank. So it is a very tricky start. म्यानेजरहरूलाई चाहिँ के दुविधा छ भनेपछि म अब सिटी युनाइटेड प्लेयर बेन्चमा नराखिकन जाम कि अनि स्ट्रङ 11 बनाम कि सिटी युनाइटेड प्लेयर बेन्चमा राखेर यसो काम एक विकको लागि काम चलाएर जाम भन्ने, यो चाहिँ एकदम ट्रिकी छ. त्यही भएर अब यसमा चाहिँ म्यानेजरहरूले कसरी एप्रोच गर्छन् त्यसमा फरक पर्छ. बिकज युनिट टु एफपिएलको एउटा मेन कुरा भनेकै you need to have a plan, and also you need to be flexible. Make a plan. If plan doesn't work, be flexible, because most of the times plan doesn't work because injury happens, form players comes, cheap player comes in. So first always have a plan, then be flexible. Your team need to be flexible. So looking to the goalkeepers, you have opted to go for McCarthy of Southampton and Nyland of Aston Villa. So के सोचिएर यो दुईजना चाहिँ सेलेक्ट गरिएको?
Nyland चाहिँ just placeholder भयो हैन 4 million cheap keeper. We have a chance of playing. We have a very serious chance of playing if Aston Villa doesn't sign any player. Also, McCarthy is the, I think, at 4.5. I always go cheap with goalkeeper. So at 4.5, I think McCarthy is the best option because also Southampton finished the last season very strongly. Also, after that 9-0 thumping of Leicester City, I don't believe how strong they became after that. At that point, everyone thought that Southampton will be relegated this season. They were that poor in that game. But after that game, the work Ralph Hasenhuttl put is the marvelous. I think they were the most improved team after that. And after COVID restart, they were finished. I think they were the best of the smaller teams. I think also they have a very good back four among the cheap goalkeepers. I think Stephens is a very good defender. Also, they have signed a new defender. I think a new defender or defensive midfielder who is a very good player. I think at 4.5, as I always want to go cheap defender, cheap goalkeeper. So at 4.5, McCarthy was the best. So I opted for him. Yeah, last season maybe many people opted for Matt Ryan. So after COVID and after COVID form, I think moreover manager have opted for McCarthy. त्यो धेरैको ड्राफ्ट टिममा पनि हेर्न पाइन्छ त्यो 100% होइन तर your defense is the one thing that is really surprising me हैन किन भन्दाखेरि your defense is comprised of James from Chelsea, Davis from Tottenham, Justin from Leicester and Bellerin from Arsenal. The main thing is जो सबैजनाले गरिरहेछ नि Alexander Arnold or Robertson on their team हुनै पर्ने even if it is 7.5 million or 7 million or anything हैन you have opted to get out of that bunch हैन so के fixtures ले गर्दा हो कि or what is your planning regarding this season around किन that everyone किन 55% people have opted to go with that player हैन so किन चाहिँ यो हो भन्ने बुझिएन के Yes, I love Alexander Arnold and Robertson. I am their big fan, and I'm also मलाई चाहिँ एकदम डर लागिरहेछ स्पेशली Alexander Arnold बिना डर लागिरहेछ because तर मेरो I always used to play with the cheap defenders in my past season because मलाई चाहिँ अब यो महँगो डिफेन्डर राखेपछि कस्तो चित्तै बुझ्दैन क्या एउटा टाइपको because I don't want to sacrifice on my attack because I really want attacking team up front. I want to go heavy midfield and if I get TA or Robertson, that will block my heavy midfield. So TA is must have. I think TA will outscore many 7 to 9 range midfielders. I know that, but still, you know, I want that flexibility in my attack, so I opted not to go with them. And James so also James is going to be a revelation this season हैन so त्यो हुनाले he is also good defender किनभने चाहिँ pre-season मा what we have been able to see is GH was going on the wings and penetrating inside हैन अनि overlap run मा चाहिँ James को थियो के in every game हैन I think this season आजकलले कोइटाको ठाउँमा I think James is going to get much of a time around this सायद यही सोचेर हो कि is there some other things जसले गर्दा चाहिँ James छानेको मेरो एउटा इन्ट्रेस्टिङ के छ भनेपछि मेरो जतिवटा डिफेन्डर छ पनि सबैजना नखेल्न पनि सक्छ त्यति रिस्क छ के तिम्रो जेम्सको ठाउँमा अस्पली कोइटा खेल्न सक्छ डेभिसको ठाउँमा रोज सेसनगन खेल्न सक्छ जस्टिनको पनि स्योर छैन अब यो भिनाग्रेको पनि अब नयाँ साइनिङ गरेछ जे पनि हुन सक्छ बट दे हेभ हाई सिलिङ बिकज दे अल आर एट्याकिङ फुल ब्याक सो मलाई 4.5 मा चाहिँ अब सबै राख्न त्यस्तो एट्याकिङ किनभने 5 मिलियनको रेन्जमा त्यस्तो डिफेन्डरहरू छन् जो चाहिँ खेले भने एकदम हाई सिलिङ छ बेलेरिन डेभिज जेम्स यो तीनजनाको चाहिँ एकदम हाई सिलिङ छ
दे अल आर 5 million एन्ड अब बेलेरिनको पनि फिक्स छैन अब मेटलन लाइन्स पनि खेल्न सक्छ अब आर्टेटामा भर पर्छ हैन तर यदि खेलेनन् भने द्याट विल बी वर्स्ट आई विल हेभ अ भेरी वर्स्ट स्टार्ट टु माई सिजन आई माइट नट हेभ इभन प्लेइङ 11 इन माई फर्स्ट गेम विक बिकज आई निड अल अफ देम टु स्टार्ट अब यदि खेल्यो भने चाहिँ दे क्यान बिकज धेरैको चाहिँ मैले कस्तो टिम देखिरहेको छु भनेपछि टिएए छ हैन अनि त्यसपछि 4.5 4.5 को डिफेन्डर देखिरहेको छु धेरैको हैन मलाई चाहिँ मैले चाहिँ किन 3.5 मिलियनको किन चुज गरेको भनेपछि तिम्रो त्यो 3.5 मिलियनको सबैजना खेल्यो भने चाहिँ जुन अरूहरूले टिए 4.5 4.5 को राखेछन् नि डिफेन्डर एज अ होल त्यो टिमलाई मेरो 3.5 मिलियनले इजिली म्याच गर्न सक्छ एकदम एकदम किन एउटा प्लेयरको अगेन्स्टमा 3टा प्लेयर इज ड्याम गुड प्रपोजिसन के हैन त्यसमा नट एट डाउट हैन किन भन्दाखेरि विङ ब्याकहरुको एउटा बेस्ट थिङ के हो भन्दाखेरि दे क्यान इजिली गेट मोर पोइन्ट्स के हैन दे क्यान इजिली एसिस्ट दे क्यान मेनली त गोल्स भन्दा पनि एसिस्टको थ्रेट हो के हैन सो दे हेभ दैट अपर्चुनिटी हैन सो होपफुल्ली लिभरपुलको डिफेन्स नराख्नुको पछाडीको मे पे अफ मे ब्याकफायर एज वेल हैन सो लेट्स सी अब के हुन्छ सिजन सुरु हुने बेला हैन अनि गोइङ टु द मिडफिल्ड हैन मिडफिल्डमा जाँदाखेरिको केसमा चाहिँ मेन मैले यसमा मिडफिल्ड जान अगाडि पनि मैले एकदम हेरिरहेको चाहिँ हैन 4-4-2 को फर्मेसन छ के हैन सो मैले सायद 4-4-2 को फर्मेसन चाहिँ आफूले यो सिजन भरि नै यस्तै के जाने भन्ने टार्गेटमा हो कि अथवा व्हाट आर द फ्लेक्सिबल फर्मेसन दैट यु आर थिंकिङ अबाउट मेरो अब यो सिजन लङ टर्म प्लान चाहिँ मेरो 3-5-2 नै छ हैन अब फर्स्ट 2-3 गेम चाहिँ वेट एन्ड वाच अब यदि कोही अप्सनमा आयो भने चाहिँ म 3-4-3 पनि जान सक्छु अर 3-5-2 पनि जान सक्छु फोर एट द ब्याक चाहिँ लङ टर्म चाहिँ हुँदैन मेरो हैन किनभने सुरुमा चाहिँ आई जस्ट निड टु वाच फ्यु गेम विक्स एटलिस्ट 2 गेम विक्स टु गिभ मी सम आइडियाज हाउ सिजन इज प्यानिङ आउट you need to watch some I might get some really good 6 to 7 million striker so if I find them then I might go 3-4-3 or if I find any midfielder who perform well in the range of 5.5 to 7 million then I might go 3-5-2 that's the idea coming from that who among these players are do you think is going to be mainstay in your team हैन और यसमध्ये चाहिँ को किन भन्दाखेरि द थिङ इज सिटी इज गोइङ टु कम ब्याक हैन सेकेन्ड गेम त छँदैछ हैन युनाइटेड इज अल्सो गोइङ टु कम ब्याक हैन त्यो त छँदैछ हैन सो त्यो हुँदाखेरिको केसमा फ्रम दिस बन्च अफ प्लेयर्स हैन किन त्यो केसमा चाहिँ को चाहिँ मेनस्टे हुन सक्छ कि फ्र्याङ्कली भन्नु पर्दा मेरो अब मेन स्टे हुने प्लेयरहरुको सिटी प्लेयर्सहरु मेरो अब यो सिजन चाहिँ म डबल सिटी अट्याक जान्छु लङ रनको लागि हैन सो आई एम प्लानिङ अन स्टर्लिङ एन्ड केडीबी माई फर्स्ट गेम विक ट्रान्सफर विल बी साला इन माई हेड नाउ इट क्यान चेन्ज अकॉर्डिङ टु द अल द आफ्टर वी वाच गेम विक 1 बट माई लङ रन प्लान इज साला टु केविन डी ब्रुयने एन्ड Aubameyang to Sterling, okay. And I want to go. So जो हेर्दै हुनुहुन्छ उहाँले सोचिरहेको कसरी हुनु भएको छ भने यसो आफूले पनि एनालाइज गरौँ अनि अभियस कुरो हो टिल द लास्ट मिनेट एभ्रीबडी इज गोइङ टु सफल देयर टिम दिस इज द रमाइलो भनौँ न यो एकदम रमाइलो पक्ष हो के एफपीएल को चाहिँ इभन इन द लास्ट सेकेन्ड एज वेल पिपल आर चेन्जिङ थिङ्स सफलिङ थिङ्स डुइङ अल अराउन्ड सो चेन्ज हुन्छ यही टिम हो भन्दैनौ हैन तर फर द टाइम बिङ आई थिंक दिस इज हिज स्टार्टिङ टिम भनेर भनौँ अनि यो स्टार्टिङ टिममा व्हाट आई हैव सीन इज देयर आर 2 प्लेयर्स व्हिच आर लगभग सबैकोमा भएको प्लेयर दैट इज साला एन्ड ओबामेयाङ सबैकोमा छ मोरोबर छ हैन 2 टिम अनि 2 प्लेयर्स जो चाहिँ धेरैकोमा छैन भनौँ न छ पनि भनौँ छैन पनि भनौँ हैन कम छ के हैन एउटा डेली आली भो हैन अर्को चाहिँ दिस इज वन प्लेयर हु हैज सरप्राइज जस्तो लाग्यो कि म्याथ्यूस परेरा हैन सो स्टार्टिङ विथ डेली आली अल अर नथिङले इम्प्याक्ट परेको डेली आली सिलेक्सनमा
म डेली अली अल अर नथिङ अगाडि आउँदै मेरो चाहिँ अब डेली अली चाहिँ पहिलेदेखि आइएम अ बिग फ्यान बिकज म ओल्ड 20 हुँदा पनि इट वाज दि डेली अली द मेन प्लेयर इन माई टिम because as soon as I got him, he got 3 braces in a row. And so I was a big fan of Dele Alli. But in the recent season, he has dropped to great extent, and he's very inconsistent these days. You know, he's not the same player as he was in 2 3 seasons back. So I think now with the new season and Jose's first full season, I think he will be the most improved player on that Tottenham team. Also, he plays like a shadow striker, you know, like the role Dennis Bergkamp used to play in Arsenal, shadow striker who gets lots of his movements in the box, arriving late in the box, and at the sometime he even plays ahead of Harry Kane. So if Jose gives him that free role behind Harry Kane, then Dele Alli can be the outstanding player this season. That is why I got him till अनि now. But अनि it might. म्याथ्युस परेरा म चाहिँ यहाँ चाहिँ जोडे नै हि इज अ स्पोर्टिङ प्लेयर हि वाज इन Uh, लोन इन वेस्ट फ्रम लास्ट सिजन अनि अगेन दिस uh, सिजन हि हेज कम ब्याक होइन आउँदैन कि भन्ने थियो बट वेस्ट फ्रम कन्भिन्स्ड एन्ड ब्रट हिम ब्याक होइन सो यो uh, डिफरेन्सियल पिक हो जस्तो लाग्यो कि यो टोटल टिम सेटभरिमा आई थिङ्क दिस इज द मोस्ट डिफरेन्सियल पिक किन वेस्ट फ्रमको वाइ परेरा अरू टिमहरूको परेर पनि त्यस्तो यस्तो केही छ कि अथवा यो एकदम यो हो मेरो अब भन्ने छ यस्तो अब परेर र अली मेरो ड्राफ्टमा अहिलेसम्म चाहिँ छन् बट इट माइट चेन्ज अब भोलिसम्म के हुन्छ होइन तर आई रेट परेर भेरी हाइली बिकज इज द टेलिसम्यान अफ द वेस्ट ब्रम because he takes all the set piece. Also, he has that Brazilian flair, you know. If he ticks properly, then he can make the mockery of that price, just 6 million, and he is the main player, talisman of the West Brom. So even if I don't get him in the first game week, he will come in my team when the fixture gets easy for West Brom. He will definitely be in my team. So I rate him very highly. सो कमिङ टु यर फरवर्ड आई थिङ्क मिट्रोभिच इज एकदम त्यो रेगुलर कल्प्रिट भनौँ हरेक टिममा होइन अनि मेबी इङ्स चाहिँ अब लास्ट सिजनको फर्म हेरेर नै होला आई थिङ्क यो बाहेक अरू कुनै जस्टिफाइङ यसमा हुन्छ जस्तो मलाई लागेन लास्ट सिजन इङ्सको मेरो टिममा यस्तो छ इङ्स सबैभन्दा पहिला लिएर आउने म थिएँ हाम्रो मिनी लिगहरूमा इङ्स सबसे पहिला 5.9 हुँदा मैले लिएर आएको थिएँ मैले लिएर आउन साथ 2 गेम स्टार्ट गरेन इङ्स अनि 2 गेम स्टार्ट गरेन त्यसपछि म फ्रस्ट्रेट भएर मैले इङ्स फालेँ लास्ट सिजन त्यसपछि गोल हान्यो त्यसपछि सबले ल्याउन थाले त्यसपछि म अब फालेको अब स्टकन भएँ त्यसपछि मैले ल्याएको 2 गेम स्टार्ट पनि गरेन सब्स्टिट्युटमा आयो एक पोइन्ट दियो त्यसपछि गोल हान्यो सबैले ल्याउन थाले अनि त्यसपछि my season just got worst from there because everybody got things and at last I think he finished at 7.7 or 7.8 as price. The player I got in 5.8 or 5.9 Ings, and I have a very good history and also very bad history because when I got him the season before that whenever I got him, he used to score. Even he scored brace against Arsenal. He was at my bench that time. One of my player did not play, and he came off the bench and got me 13 points. So I rate Ings very highly. Fit and delivering, he is one of the very good striker to have. He is still very good in 8.5, I think. सो अघि पनि हामीले भनिहाल्यो होइन फर्स्ट गेम वेकमा 8वटा मात्र छ होइन सो फर एनी पर्सन हु इज वाचिङ दिस सो भोलि भनौँ न किन वी आर रेकर्डिङ टुडे टुमोरो इज द थिङ होइन सो त्यो हुँदाखेरि धेरैजना वाइल्ड कार्ड पनि गर्ने भन्ने डिलेमामा छ कि होइन किन भन्दाखेरि अब लुकिङ एट युर टिम यु हेभ फर्नान्डेज इन युर बेन्च यु हेभ अलरेडी प्रिपेयर्ड फर द नेक्स्ट गेम विक होइन त्यो 100% हो यसमा म डिस्कसनै किन गरेन भन्दाखेरि डिस्कसन गर्नुपर्ने जरुरी पनि मानेर के फर्नान्डेजको केसमा चाहिँ होइन भनाग्रे आई थिङ्क
भनेग्रे आई थिङ्क अलिकति त्यो के भन्छ अब अलिकति हुन सक्ने नसक्ने भन्ने कुरो डेभिस त 4.5 को यो बाहेक अर्को स्ट्राइकर ब्रुस्टर ल्याए मात्र अर्को अप्सन छैन भनेर हो होइन सो आई थिङ्क यु हेभ प्रिपेयर्ड फर नेक्स्ट गेम विक होइन सो धेरैजना छ कि त्यो डिलेमामा अहिले म चाहिँ यो गर्छु अब सिटीको गेम त्यसपछिको राम्रो छ त्यसैले के भन्दा अब म इमिडिएटली वाइल्ड कार्ड गरिहाल्छु भन्ने खालको छ कि सो वाट इज योर सजेसन फर दोज काइन्ड अफ पिपल यस्तो छ अब युनाइटेडको सिटीको चाहिँ सेकेन्ड गेम उल्ससँग भएर पनि धेरै मान्छेहरूले चाहिँ उल्स पछि लिएर आउँदा भन्दा पनि खासै फरक नपर्ला होइन किनभने सेकेन्ड गेम विकमा युनाइटेडको प्लेयर चाहिँ एट्याकर चाहिँ मस्ट ह्याभ बिकज दे फेस क्रिस्टल प्यालेस एन्ड इन गेम विक 3 दे फेस ब्राइटन बोथ गेम्स आर भेरी गुड अन पेपर एन्ड Bruno Fernandes, I'm very. He's a very difficult player. I think I don't rate him that as high as people are. He's very brilliant player, but still I don't rate him as high people are rating him. But it is scary to go without him because of the ownership. Because with Man United fan base, the player can Bruno can go to 50% ownership in game week 2. He can even get a price rise even before replay. Immediately the price could hike immediate without a shadow of a doubt that could certainly hike होइन सो अब त्यही हो कि वाइल्ड कार्ड खेल्नेहरू धेरै छ कि विदाउट एनी डाउट छन् कि दे आर प्रिपेरिङ फर वाइल्ड कार्ड होइन अब सो मिलेसम्म हामीले अब हाम्रो एक्सपिरियन्स ब्रोकै एक्सपिरियन्स अनुसार पनि होइन मिलेसम्म अलिकति प्रिपेयर गरौँ होइन इमिडिएटली वाइल्ड कार्ड नगरौँ किनभने चाहिँ 16 गेम विकसम्मको टाइम पिरियड हुँदाखेरि होइन अहिले नै वाइल्ड कार्ड गऱ्यो भने देन आफ्टर रिमेनिङ 14 गेम विकमा यु गो ह्यान्डिक्याप के होइन अहिले मात्र होइन लिग अफ नेसनहरू छ 10वटा कुरो छ नि त होइन आउनु बाँकी त्यति बेला के गर्ने त भन्ने हुन्छ यस्तो I don't like to hold my wild card that because I like to use my wild card early and easy because after 2-3 games you get the idea, you get the cheap players, you get the players who are nailed on. So I'm not against the early wild card, but in the game week 2 it's game week 2 नै गर्दा चाहिँ हल्का ट्रिकी हुन्छ जस्तो लाग्छ बिकज गेम विक 2 मै हामीलाई धेरै आइडिया आइसकेको हुँदैन एटलिस्ट वी निड टु हेभ 2 or 3 गेम विक्स टु हेभ द आइडिया हु इज स्टार्टिङ हु आर द चिपेस्ट प्लेयर हु आर गोइङ टु डु वेल एन्ड सो वाइल्ड कार्ड चाहिँ म त्यस्तो 16 गेम विकसँगै होल्ड गर्नुपर्छ पछि त्यो चाहिँ म मान्दिनँ होइन वाइल्ड कार्डको चाहिँ जति चाँडै गऱ्यो त्यति फाइदा हुने म देख्छु बिकज मैले अहिलेसम्म वाइल्ड कार्ड 3 गेम विक भन्दा उता होल्ड गरे पनि छैन अहिलेसम्म मैले खेलेदेखि मलाई याद भएदेखि बिकज वाइल्ड कार्ड भनेको सुरुमा टिम भ्यालु फर्मको प्लेयरहरू होइन सबैको स्टार्टिङ इलेभेनहरू हेरेर जति चाँडै गयो त्यति फाइदा लिन सकिन्छ कि वाइल्ड कार्डको पछि होल्ड गर्दा के हुन्छ भनेपछि मान्छेहरूले पछि होल्ड गर्दा लग्जरी हुनसक्छ कि लग्जरी वाइल्ड कार्ड गर्दा के हुन्छ भनेपछि आफ्नो टिममा भएको राम्रै प्लेयर पनि मान्छेहरूलाई फाल्न मन लाग्छ कि अब साला 2-3 गेम ब्ल्याङ्क गएको छ हल्का फर्ममा छैन जस्तो लाग्यो भने मान्छेले साला फाल्छ अनि वाइल्ड कार्डमा फाल्न साथ सालाले डेलिभर गर्न थाल्छ ब्याकफायर हुन्छ अनि पिपलहरू आई सिन मेनी पिपल रिग्रेटिङ लेट वाइल्ड कार्ड so it can be benefit but I'm not a big fan of holding your wild card till the last game week but as this is the season but this is a special season and it is a very different season because of the circumstances with all this COVID cases people might miss a lot of games also there can be a lot of postponements in the fixtures so it can be beneficial this season if you can hold your wild card but if your team is not doing well you don't hold it I suggest that because just for the sake of COVID and other factors don't hold it if your team is okay it's okay but if your team is not okay if you are not happy with your let's say 5 or 6 players in your team then just do wild card and move on going on to the next thing which of the new EPL recruits do you think will have the बेस्ट एफपिएल स्कोर दिस इयर उसले चाहिँ गर्ला कि नयाँ नयाँ आएको छ नि त प्लेयरहरू सो स्ट्यान्ड आउट प्लेयर को भनौँ न योपालिको स्ट्यान्ड आउट प्लेयर आई थिङ्क एभ्री वान इज गोइङ वेर्नर ह्याभर्स फ्रम चेल्सी
but I don't have Werner in my team because there is a few reasons behind that. I watched one game of Chelsea in preseason. Werner, I think it was versus Brighton. Same team they are playing in 1-1. first game. 1-1. Yeah, yeah. Uh, Werner he scored in that game, but I was not really impressed with Werner as a 9.5 million striker because I want my 9.5 million striker to be all the time in the D box, looking for the crosses, looking for the chances. I was watching that game and he was drifting wide all the time, making spaces for the attacking midfielder. So I think I'm more looking for Pulisic or even Havertz. I think Havertz can have a very big season if Werner keeps on moving, drifting, and create spaces for the attacking midfielder. Then I think Kai Havertz can have a very big season. Also, it depends on who is on their penalties. I think if Havertz is on their penalties, I think he will be the must-have player in FPL. If Werner is on their penalties, I think he will also be very good option. So I'm looking forward to Havertz this season. Also, एकदम Ziyech. एकदम Chelsea Also, have done a wonderful job of recruiting on attack भनौँ है, on attack. अब डिफेन्सको पनि अलि छ, but on attack that those bunch of player are a gem of player के हैन. हामी कोभिड पछाडि एउटै हेर्न पाएको लिग भनेको बुन्डेस लिगा थियो के. सो मोर ओभर मेनी पिपल फलोड इट हैन. त्यो बेला everybody was able to watch Werner, able to watch Havertz हैन. Havertzको लास्ट सिजनको एउटा स्ट्याट हेर्ने हो भने whenever Leverkusen scored 3, Havertz scored 2 के हैन. सो द्याट इज द मेन स्ट्याट के त्यति बेलाको. द्याट इज द रिजाउन्डिङ के भन्छ रिजाउन्डिङ एलिफेन्ट इन द रुम हैन. सो Havertz क्यान हेभ फुल सिजन अराउन्ड हैन. तर बिङ एन आर्सेनल फ्यान आई थिङ्क यो मैले सोध्नै पर्ने हुन्छ हैन. अपार्ट फ्रम अबामेयाङ, which player are the one I think people should invest coming to question about Arsenal and all? Arsenal. I think there is only three options, I will say, from Arsenal, proper options. Whoever plays in goalkeeper position, one, I think will start with Martinez in goal. I think he can be a very good option at 4.5. I think in the defense, I think if Bellerin plays, he can be a very good option. But I think Tierney is more nailed on. I think he can be a better option. And apart from that, I think Aubameyang goalkeeper and on Tierney. I think other it's very tricky because Saka is 5.5, but he's not nailed on. That's the problem. Nketiah is 6 million, but he's also not nailed on. That's the problem. And also Pepe, Willian, we don't know about their playing time, so I don't suggest anyone to go there. If they perform well and let's watch 3-4 games, and if they keep on starting and if they keep on delivering, then we can watch out them. So apart from that, I don't see any proper options from Arsenal. प्रमोटेड टिमहरुबाट एउटा प्लेयर छान्नु पर्यो भने कुन एउटा प्लेयर विदाउट एनी एक्सप्लेनेसन मनमा लागेको कुरो? Matheus Pereira. Okay, so this was our overall analysis of Parvesh ji ko total team, how he thinks, how he works around his formation. Now on to our last segment. It is our एकदम रमाइलो segment भनौँ न हाम्रो टोटल उसको हैन. This is quick fire. सो परवेश, यो हाम्रो चाहिँ अलिकति रमाइलो सेगमेन्ट गर्न खोजे. अब गेस्टसँग आएपछि कति एकदम नेल्ड इन मात्र कुरा गर्ने हैन. यो चाहिँ हाम्रो भनौँ नि अब कफी विथ करण पाराको चाहिँ हैन एकदम क्विक फायर वाला हो. खतरा सोध्ने एक शब्दमा जवाफ. वी वोन्ट बी गिभिङ एनी एक्सप्लेनेसन अबाउट इट. सो हियर इज द फर्स्ट क्वेसन. टीए और रोबर्टसन? टीए. साला माने? साला. केन अगुएरो? Aguero. Oba KDB? KDB. Form versus fixture? Bit of both. Werner or Vardy?
Werner. How about GH? GH. Arsenal expected position? Arsenal expected position 4th, 5th, 6th, 5th. highest goal scorer. Aubameyang. And finally, Wolves or Foxes? Wolves. So this was this. Ekdam dhanyawad Parvesh Bro for joining us for this full session. And we have been trying to approach you. So सहयोग गरिदिनु भयो, आइदिनु भयो, यसको लागि एकदम धन्यवाद. And to all the viewers who are watching this session, watching this series, हैन, हामी यसरी नै सकेसम्म नर्मल हाम्रो जो यसमा खेल्ने राम्रो प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई अझ पनि एप्रोच गर्ने प्रयास गर्नेछौँ. अनि यसरी नै रिकरिङ हाम्रो पण्डितहरू, किनभने चाहिँ from now on Parvesh Bro is also one of our pandit. So त्यसको लागि भनेर he would also be throughout the season मा चाहिँ एउटा कुनै पोइन्टमा अगेन आएर यसरी नै केही न केही आफ्नो इन्साइटहरू दिनेछन् भन्ने हामीलाई विश्वास छ. Parvesh Bro, एकदम थ्याङ्क यू, एकदमै धन्यवाद हैन, for giving your time, for giving your insight, and for reliving those glory days भनौँ न. Also, congratulations to the bro for creating such a initiative in Nepal. I think it's the first FPL show in Nepal, and it's a very proud moment for us who is creating a show. So well done, brother, and looking forward to next time also. सो एकदम यति नै भन्दै हाम्रो आजको यो सेसन चाहिँ अलिकति लामो भए तापनि अब गेस्ट आएपछि लामो हुन्छ नै हैन, त्यसैले प्लिज जति बेर हेर्दिनु भएको छ, जतिजनाले अहिले पनि हेर्दै हुनुहुन्छ, सो थ्याङ्क यू भेरी मच, किप अस सपोर्टिङ, एन्ड पण्डित विल बी ब्याक अगेन.